शुक्रराज शास्त्रीसँगको पहिलो भेट। विद्यासागर कलेजको पहिलो वर्ष मैले कोर्सका पुस्तकहरू होइन, पत्र पत्रिका पढेर बिताएँ। हडताल, जुलुस र आमसभामा जाने रौस त छँदै थियो। त्यसमाथि कलकत्ता जस्तो महानगरीमा कहिले जिन्ह्या साहेब आउने, कहिले गान्धीजीको भाषण, कहिले सुभाष बाबुको आमसभालाई सम्बोधन त कहिले नेताजीहरूको स्वागत। म त्यस्ता हरेक अवसरहरूमा उपस्थित हुन्थेँ, कहिल्यै चुक्दैनथेँ। त्यसैले परीक्षाको नतिजा आउँदा केमिस्ट्री, फिजिक्स र म्याथमेटिक्समा 5 नम्बरभन्दा बढी आएन। झन्डै मैले कलेज नै छोड्नु परेको थियो। त्यसै बीच मेरो शुक्रराज शास्त्रीसँग भेट भयो। उहाँ आफूले लेखेको ब्रह्मसूत्रको व्याख्या छपाउन कलकत्ता आउनुभएको थियो। म मित्रमण्डलीका साथ उहाँलाई भेट्न गएको थिएँ। मेरा साथीहरूको डफ्फा पनि शुक्रराज शास्त्रीको वाक्चातुर्य र विद्वतासँग परिचय थियो, तर हामीमध्ये कसैले पनि त्यसअघि उहाँलाई भेटेका थिएनौँ। हामीले भेटमा केही प्रश्न सोध्यौँ। उहाँले त्यसको तर्कपूर्ण जवाब दिनुभयो। केही बेरको कुराकानीपछि हामीलाई एउटा सामान्य प्रश्न गर्नुभयो। कुखुरा पहिले पैदा भएको कि फुल? अरूले सोधेको भए त हामी तत्कालै जवाब दिन्थ्यौँ, तर त्यो प्रश्न त शुक्रराज शास्त्रीले सोध्नु भएको थियो। अत हामीले एकछिन आपसमा छलफल गरेर जवाब दियौँ, फुल होइन, कुखुरा। उहाँले त्यसलाई प्रमाणित गर्न जुन तर्क दिनुभयो ती अकाट्य थिए। हामी बडो प्रसन्न भएर फर्क्यौँ। भोलिपल्ट पनि कुराकानीको अन्त्यमा त्यही प्रश्न दोहोऱ्याउनु भयो। हामीले पनि अलमलै नगरी जवाब दियौँ, कुखुरा होइन, फुल। त्यसको पक्षमा उहाँले दिनुभएका तर्कहरू उत्तिकै अकाट्य थिए। उहाँको तर्कपूर्ण व्याख्या र वाक्पटुता देखेर हामी दङ्ग भयौँ। हिजो कुखुरा पहिला भन्दा उहाँले गर्नुभएका तर्कहरूको खण्डन गर्ने ठाउँ बिल्कुलै थिएन। बडो सान्दर्भिक र आरोजदार थिए, तर आज पनि यति सजिलै उहाँले त्यसको उल्टो तर्क दिएर हामीलाई आश्चर्यचकित पारिदिनु भयो कि हामी धेरै बेरसम्म अवाक भइरह्यौँ, वाक्यहार भएर। त्यस्तो अद्भुत क्षमता थियो उहाँसँग। तर्क र बहसबाट केही नलागेपछि एक दिन मैले उहाँलाई होच्याउने नियतिले उहाँको कमजोर ठाउँमा प्रहार गरेको थिएँ। 42 वर्षको उमेरमा तरुणी स्वास्नी किन बिहे गर्नुभएको? मेरो मूर्ता बुझेर होला। उहाँले ठाडो कुनै जवाफ दिनु भएन, तर घुमाइ फिराई उहाँ आफ्नो कुरो बडो प्रभावकारी ढङ्गले राख्ने गर्नुहुन्थ्यो। भेटघाटमा कहिले राजनीतिक, कहिले धार्मिक, कहिले चाहिँ नेपालको सामाजिक अवस्थाको चर्चा हुन्थ्यो। राणाहरूको पारिवारिक शासन अन्त्य गर्नुपर्छ, प्रजातान्त्रिक पद्धति बिना मुलुक हाम्रो सबैको हो भन्ने भावना आउँदैन र त्यस्तो भावना सबैमा अङ्कुरित नभएसम्म राष्ट्रियताको भावनाको विकास भएको मान्न सकिन्न भन्ने उहाँको दृष्टिकोण थियो। उहाँका प्रतिको हाम्रो श्रद्धाको कारण पनि त्यही नै थियो। एक दिन विश्वामित्रमा पढ्यौँ। नेपालका शुक्रराज शास्त्रीले गान्धीलाई भेट गरे र नेपालको अवस्थामाथि प्रकाश पारे। त्यस बेलादेखि उहाँका प्रति हाम्रो श्रद्धा अझ झन बढ्न थाल्यो। उहाँ आफ्नो गुणका कारणले ठुलो व्यक्ति हुनुहुन्थ्यो। भारतीय राजनीतिको हलचल, आमसभा, जुलुस, नारा, हडताल, भाषण र अखबारका तीखा टिप्पणीहरू पढ्दा आफ्नो लाटो सहर काठमाडौँको सम्झना आउँदथ्यो, जुन सहरमा श्री 3 महाराज की जय बाहेक अर्को सामूहिक गानै हुँदैनथ्यो। नवरात्रि र माघ नुहाउनेहरूको नारा बाहेक समवेत स्वरमा उच्चारित हुने अर्को कुनै नारा थिएन। यदि थियो भने पनि हर हर महादेव पानी देऊ मात्र। राजनीतिक अधिकारको मागका निमित्त उच्चारित हुने नारा काठमाडौँको आकाशमा गुन्जिन बाँकी नै थियो। आफ्नो सहर र देशको यस्तो अवस्था सम्झिँदा भित्र कता कता च्वास्स बिज्दथ्यो र म आफै प्रश्न गर्थेँ, काठमाडौँको सहरमा इन्कलाब जिन्दाबादको नारा कहिले लाग्ला? तिनताका प्रकाशित हुने भारतीय पत्र पत्रिकाहरूमध्ये पटनाको जनतामा नेपालीमाथि राणा शासन र नेपालको आर्थिक अवस्थामाथि प्रहार गरेको टीका टिप्पणी र लेख लेखिएको हुन्थ्यो। ती पढेर हामी रोमाञ्चित हुन्थ्यौँ। हामी कलकत्ताको मुक्त वातावरणमा ती सबै पढ्दथ्यौँ। नेपालभित्रका हाम्रा साथीभाइहरूले त्यो पढ्न पाएका छैनन् र जबसम्म ती सबैले यस्ता कुरा पढ्दैनन् तिनमा चेतना र जागरण आउँदैन भन्ने सोचमा मैले एउटा जुक्ति निकालेँ, काठमाडौँमा ती पत्रिकाहरू पठाउने। प्रति साता जनता कलकत्ता आइपुग्ने बित्तिकै नेपालमाथि अथवा नेपालका विषयमा लेखिएका कुनै पनि लेख वा टिप्पणी वा सम्पादकीय छ भने त्यसको कमसेकम 500 प्रति किनेर त्यो अंश कटिङ गरी
म काठमाडौँमा आफ्ना चिने जानेका जति साथीहरूलाई हुलाकबाट पठाइदिन्थेँ। अझ सुरुमा मैले यस्ता प्रतिहरू पाएँ कि 1000सम्म किन्थेँ। तर कहिले पाउने कहिले नपाउने हुन थालेको हुनाले पछि न्युज स्टलमा नै गएर के प्रबन्ध मिलाएका थिएँ भने नेपाल सम्बन्धी टिप्पणी वा समाचार भएको अङ्क आयो कि 500 प्रति मेरा लागि छुट्याएर राखिदिने। म बेलुका जान्थेँ र ती सबै प्रतिहरूको मूल्य तिरेर उठाउँथे। त्यस्तै गरी केही साथीहरू मिलेर के तय गर्यौँ भने कलकत्ताका प्रमुख अखबार र पत्र पत्रिकाहरूलाई नेपाल सम्बन्धी लेख र समाचार प्रकाशित गर्न अनुरोध गर्यौँ। केही सामग्रीहरूसहित हामीले प्रमुख पत्र पत्रिकाका अफिसहरू चार्यौँ र अनुरोध गर्यौँ। तीमध्ये एडभान्स र हिन्दुस्तान स्ट्यान्डर्ड पनि थिए। हामी नेपाल सम्बन्धी खबरहरू सङ्कलन गरेर प्रकाशित गर्न दिन्थ्यौँ, जसलाई बिके डङ्गोल राइट्स फ्रम वीरगन्ज भन्ने एडभान्सले प्रकाशित गर्थ्यो। मलाई याद छ, एडभान्सले एकपटक एउटा सम्पादकीय लेखेको थियो, फेडरलिजम इन नेपाल शीर्षक दिएर, जसमा 20औं शताब्दीमा पनि नेपाललाई मौलिक हकबाट वञ्चित गरेको छ। राणाहरू पारिवारिक शासन चलाइरहेका छन्, सामन्ती शासनको जमाना बितिसकेको छ, नेपाली जनता अब जाग्दैछन् भनिएको थियो। त्यसरी निक्लेका सबै पत्र पत्रिकाका सामग्रीहरू म बडो सावधानीपूर्वक काठमाडौँका साथीहरूलाई पठाउँथेँ। त्यसका लागि महिनाको 750 लाग्दथ्यो, जुन त्यसबेला ठुला बडाले पनि स्वेच्छाले खर्च गर्न सक्दैनथे। ममा उत्साह र जोस यति थियो कि यदि त्योभन्दा चौबर खर्च गर्नु परेको भए पनि म कुनै उपायले त्यो जुटाउँथेँ। मेरो 3 ताकाको राजनीतिक गतिविधि त्यही हो। त्यसको क्रममा एक दिन म पत्र पत्रिकाहरू काटेर खाममा हाल्दै थिएँ। नेपालबाट आएका एकजना साथी त्यही कोठामा आइपुगे। 500 पत्र पत्रिकाको रासमा बसेर मलाई त्यो काम गर्दै गरेको देखेर उहाँले आफ्नो आश्चर्य प्रकट गरे। के गर्न लाग्नु भएको? नेपालका साथीहरूलाई पत्रिकाको कटिङ पठाउन थालेको। तपाईँलाई पनि त पठाउने गर्दथे नि, तपाईँले पाउनु भएको थिएन र? पाउँथे, तर त्यसका लागि त्यो यत्रो महाभारत किन गर्नु पर्यो? उसले व्यवहारिक सल्लाह दिए। एउटा लेख पठाउने यत्रा प्रतिहरू किन किन्ने? एक प्रति किनेर जुन अंश पठाउने हो त्यो अंश मात्रै अर्को प्रेसमा छापे भइहाल्यो नि। 10-15 रुपियाँले 5-6 हजार प्रतिहरू छाप्न सकिन्छ। पैसा र समय दुवैको बचत। अनि पो म झल्यास्स भएँ। हो बा। त्यसपछि आवश्यक अंश मात्र काटेर मैले छपाउन थालेँ। त्यो छरितो र कम खर्चालु साबित भयो। श्री 3 महाराज जुद्ध शमशेरको शासनकालसम्म नेपालको हुलाक व्यवस्था उस्तै थियो जस्तै चन्द्र शमशेरको पालामा। अझ जङ्गबहादुरको पालामा भने पनि हुन्छ। हुलाकी र पोस्ट अफिसको बुद्धि भए पनि त्यसको सञ्चालन प्रक्रियामा कुनै परिवर्तन आएको थिएन। त्यसैले हुलाकमा सेन्सरसिपको पनि कुनै व्यवस्था थिएन, जसलाई जे पठाए पनि त्यो पुग्थ्यो। मैले पठाउने गरेको अखबारहरूका कटिङहरू सबै साथीहरूका पुग्नुको कारण पनि त्यही थियो। ती पठाएका लेख र टिप्पणीहरू बडो उत्साह र अभिरुचिका साथ पढ्दथे। एकजनाले पढिसकेपछि त्यो सतर्कताका साथ अरू साथीहरू कहाँ जान्थ्यो र त्यही क्रम घुमिरहन्थ्यो। यसरी घुम्दा घुम्दै अन्त्यमा त्यो पढ्न लायकसम्म बाँकी रहँदैनथ्यो। अखबारी प्रचारको अतिरिक्त नेपालबाट आएका नेपालीहरूलाई भेट्ने र कलकत्ताकै नेपाली व्यापारीका कोठीहरूमा गएर राणाहरूको खिलाफमा प्रचार गर्नु पनि 3 ताका हाम्रो प्रमुख काम थियो। नेपालीहरूका निम्ति कलकत्ता व्यापारिक केन्द्र थियो, तसर्थ आवत जावत गर्नेहरू प्रशस्त हुन्थे। तिनै मार्फत हामी आफ्ना सबै मनका कुराहरू पुर्याउने गर्दथ्यौँ। कलकत्ताको मुक्त वातावरणमा हाम्रा गतिविधिहरू पनि स्वच्छन्द र मुक्त नै थिए, जुन नेपालबाट आउनेहरूका लागि विचित्र र आश्चर्यजनक लाग्नु स्वाभाविक नै थियो। त्यस्तै उनीहरूमध्ये कोही हाम्रा मुखिन्जेली नै भन्थे, झुलबाई र लामखुट्टे कराए जस्तो हो। यहाँ बसेर राणाको विरोध गर्नु सक्नेले देशभित्र बसेर विरोध गर्नुपर्छ। त्यसैबीच एउटा खबरले त्यहाँ नेपालीहरूको समुदायमा ठुलो सनसनी पैदा गर्यो। त्यो समाचार थियो गङ्गालाल र शुक्रराज शास्त्रीको भाषण। चर्चा विशेष रूपमा गङ्गालालको हुन्थ्यो। उही तरुण थिए, उत्साह र जोसले पूर्ण। दृश्यपलटमा उनको आगमन नयाँ थियो, त्यसैले पनि स्वाभाविक रूपले आकर्षण बढेको थियो। मानिसहरू पढाइ चढाइ उनको तारिफ गर्दथे। भाषण गर्दा उनको हाउभाउ यस्तो थियो रे, उस्तो थियो रे। उनको रूप, आकार, अग्लाइ, मोटाइ, पहिरन आदि सबै अफवाहको आधारमा अनुमान मिसाएर कल्पना गर्थे र चर्चामा ल्याउँथे।
म ती सबै सुनेर भित्रभित्रै जल्थेँ। मेरो ईर्ष्याका कारण अरू केही थिएन, गङ्गालालको लोकप्रियता नै थियो। मैले पाउनुपर्ने लोकप्रियता उनले पाएका थिए, त्यसैले म उनको खिलाफमा बोल्ने भएँ। मैले केही नगरी त्यस्तो लोकप्रियता पाउन सम्भव छैन भन्ने नबुझेको होइन, तर पनि भित्रभित्रै ईर्ष्याको आगोमा म जलिरहन्थेँ, भुतभुताइरहन्थेँ। त्यस बेलाको मेरो मानसिकता अविकसित देशका मानिसहरूको अविकसित मानसिकताको जुन स्तर हुन्छ त्यस्तै सटिक प्रतीक थियो। आफू केही गर्न नसक्ने, अरूले गरेको पनि सहन नसक्ने दुर्गुण अविकसित मानिसहरूको प्रमाण हो। गङ्गालालको चर्चा चल्न थालेको केही दिनमै मैले राणाहरूको विरोध गर्न छोडेँ र उनीहरूको खिलाफमा प्रचार अभियान चलाएँ। मैले आफूलाई झुटो सान्त्वना दिन र उनीहरूबाट बदनाम गर्न मानिसहरूसँग भन्न थालेँ। सस्तो लोकप्रियताका लागि उनीहरूले यस्ता गरेका हुन्, म यो ठोकेर भन्न सक्छु। हेर्नुहोला, 2-4 दिनपछि माफी माग्नेछन्। कुनै खबर पाएर अथवा आफैलाई विश्वास भएर यत्रो भनेको होइन। उसलाई होच्याउन, आफ्नो हीन भावतालाई तुष्ट पार्न मैले त्यसो भनेको थिएँ। मेरो यस्तो प्रवृत्ति देखेर एकजना असह्य भएछन्। उनले भने, गङ्गालालले हिम्मत र साहसिक काम गरे। तपाईँ त्यस्तो गर्न नसके पनि कदर त गर्नुपर्छ। तपाईँ त झन् उल्टो विरोध गर्नुहुन्छ। म लाजले भुतुक्क हुन्थेँ, तापनि प्रकटमा प्रशंसाको कुरा पटक्कै निकाल्दैनथे। ईर्ष्याको जलन यस्तो कि शान्त हुने नामै लिँदैनथ्यो। मैले कलकत्ता प्रवास कालमा देखेका हलचल, साथीहरूको सरसङ्गत र वातावरणको स्वाभाविक प्रभाव स्वरूप अतीतभन्दा भिन्न मानसिकता प्राप्त गर्दै गरेको अनुभव गरेँ। तापनि यथार्थमा त्यो चरित्रमा परिवर्तन ल्याउन पर्याप्त थिएन। त्यस बेलाको त्यो क्षुद्धताको बोधले मलाई ठुलो ग्लानि नगराएको होइन, तर तिनताका म पनि अल्पज्ञानीलाई नै परम ज्ञानको भ्रम बोकेर हिँड्दथेँ। गङ्गालालले काठमाडौँमा दिएको भाषणप्रति मेरो विरोध र असहमति पटक्कै पनि होइन। साँच्चै भन्ने हो भने मेरो भावनाहरूलाई उनले नै व्यक्त गरिदिएका थिए। उनले इन्द्रचोकको देवलमा उभिएर जब भने, नेपालीहरूलाई के भनेर सम्बोधन गरौँ? मानिस भनौँ भने मालिकको 1 लात दियो भने परपर भाग्नुहुन्छ, फेरि 1 टुक्रा रोटी फालिदियो भने लुरुक्क आइहाल्नुहुन्छ। पशु भने 2 खुट्टा छ। मानिस भनौँ भने स्वाभाविक पशु छ। आज झन्डै 100 वर्षदेखि राणाहरूको यत्रो शोषण र दमन चलिरहेको छ, गरिरहेका छन्। तब मैले अनुभव गरेँ, रेस त अरूले नै जितिसक्यो। म धेरै पछाडि घाइते भएर लडेको छु, किनभने ती मेरा मनमा उकुस मुकुस भएर रहेका भावनाहरू नै थिए। त्यस निम्ति मेरो उनीसँग विरोध थिएन, मेरो आक्रोशको कारण पनि त्यही नै थियो। जुन दिन गङ्गालालले त्यो भाषण गरे, वास्तवमा त्यस दिन उनको पालो थिएन। भारतमा चलेको आर्य समाजी आन्दोलनबाट प्रभावित शुक्रराज, मुरलीधर पण्डित, गङ्गालाल लगायतका उत्साही युवकहरूको एउटा डफ्फाले जनतामा राजनीतिक चेतना गराउने सर्वप्रथम पुराण, गीत, वाचन, प्रवचन आदि गर्ने निर्णय गरेर जुन अभियान सुरु गरेको थियो, त्यो काठमाडौँमा निकै लोकप्रिय भएको थियो। विशेष रूपमा मुरलीधर पण्डितको प्रवचन र पुराण भन्ने कलाको सबैलाई मध्य पार्दथ्यो। पुराण र धर्मका नाउँमा हुने प्रचार रोक्न सरकार डराउँदथ्यो। हिन्दू राज्यमा धर्ममाथि सरकारी हस्तक्षेप भयो भने दुनियाँले के भन्लान् भन्ने डरले सरकार पुराणमा विघ्न बाधा डाल्दैनथ्यो। त्यही स्तरको लाभ उठाएर उनीहरूले टोलटोलमा पुराण भन्ने प्रचलन चलाए। चतुर्मास पुराणमा यस्ता वाचकहरू राणाहरूको नाम नलिकन उनीहरूको भत्सना गर्दथे। पुराणका पात्रहरूलाई नै प्रतीक र उदाहरण तुल्याएर आफ्नो भनाइहरूलाई पुष्ट गर्दथे। श्रोताहरूका लागि पनि बोधगम्य हुन्थ्यो। राक्षस र देवता बीचको फरकलाई राम रावणको चरित्रबाट पुष्ट पार्ने गर्दथे। जुन बखतमा रामचन्द्र अयोध्याका राजा भए, त्यस बखत लङ्कामा रावण पनि राजा थियो। रावण रामभन्दा विद्वान, बलवान र तेजस्वी थियो। 20 हात र 10 टाउको भएको भन्ने अर्थ हो 10 जना बराबरको बुद्धि, बल र पराक्रम। रावणमा ती सबै थिए, तर रावण पनि राम जस्तै मानिस नै हो। चरित्र र कर्मले गर्दा मात्र ऊ राक्षस मानिएको हो। ऊ जनताको दमन गर्दथ्यो, प्रजाका छोरी बुहारीको अपहरण गर्दथ्यो, त्यसैले ऊ राक्षस भयो। र राम चाहिँ मर्यादा पुरुषोत्तम भए। आजकलका तानाशाही र त्यस बेलाका राक्षस उही हुन्। पुराण वाचन बडो लोकप्रिय भएर गयो। पुराण सुन्नेहरू ओइरिन थाले।
भनिन्थ्यो राणाहरू पनि भेष बदलेर पुराण सुन्न आउँदथे। उता राणाहरू कहाँ ठुलो खैला बैला मच्चियो। मुरली पण्डितलाई के गर्ने? परम्परा, संस्कृति र धर्मप्रति राणाहरू सम्मान प्रदर्शन गर्दथे। अप्ठ्यारो अनुभव गरे पनि उनीहरूले फेरि पनि नरोक्ने ठहर गरे। पहिलो चरण यसरी सफलताका साथ सम्पन्न भएकाले उनीहरूको हौसला बढेको थियो। त्यसैले दोस्रो चरणमा अलिक खुला राजनीतिक रूप दिने रणनीति तयार भयो, जसका निम्ति करिब 60 जनाको नाम लेखिएको थियो। पालै पालो भाषण गर्न। पालै पालोसँग एक जनाले प्रवचन र गिरफ्तारी दिने स्वीकृति प्रस्ताव अनुसार पहिलो नाम थियो शुक्रराज शास्त्रीको। त्यसपछि क्रमशः मुरलीधर पण्डित, गङ्गालाल आदिको। तर पहिलो दिन इन्द्रचोकमा जुन भिड उपस्थित थियो त्यस्तो भिड जात्रामा बाहेक अघि पछि देखिँदैन थियो। त्यो भिड देखेर गङ्गालाल अधैर्य र उत्तेजित भए। शुक्रराजले गीतालाई नै आधार बनाएर प्रवचन सुरु गरे। सबैले एक दिन मर्नै पर्छ, शरीर नश्वर छ, मर्नु अगाडि यस्तो कुनै काम गर्नुपर्छ जसलाई दुनियाँले पछिसम्म याद राख्छ। शुक्रराज शास्त्रीको प्रवचन भर्खरै सुरु भएको थियो। उहाँ राम्ररी खुलिसक्नु भएको थिएन। श्रोताहरूको उत्सुकता लगातार बढिरहेको थियो। उनीहरू जासुसी नाटकको रहस्य एकाएक खुले झैँ त्यहाँ पनि कुनै चमत्कार हुने प्रतीक्षामा थिए। शुक्रराज शास्त्रीको ओज र तर्कपूर्ण व्याख्यातिर भन्दा श्रोताहरू त्यही नयाँ कुरा सुन्न उत्सुक थिए, जुन उत्सुकताले उनीहरूलाई त्यहाँसम्म डोर्याएर ल्याएको थियो। सहरभरि कानाकानी हल्ला फिजिएको थियो। ठुलो भाषण हुन्छ, त्यही भाषणको प्रतीक्षा त्यहाँ थियो। सरकार पनि चनाखो बनिसकेको थियो। सतर्कताको निम्ति कप्तान चन्द्रबहादुर थापा आफ्नो दलसहित मुस्तिँदै थिए। तर गङ्गालाललाई शुक्रराज शास्त्रीको तार्किक व्याख्याले सन्तोष मिलिरहेको थिएन। त्यस्तो विशाल जनसमूहको उपस्थितिमा गीताको व्याख्या, उनको बेचैनी र छटपटीका कारण मनमा खेलिरहेका तिनै कुरा थिए जुन उनी प्रष्ट गर्न सकिरहेका थिएन। यस्तो मौकामा पनि यस्तो प्रवचन दिएर हुन्छ, रगत उम्लिने भाषण गर्नुपर्छ, उसले मनको भाव चेहराले बताइरहेको थियो। शुक्रराज शास्त्री जस्तो संवेदनशील व्यक्तिबाट ती सबैलाई लक्ष्य नगर्ने कुरै थिएन। उहाँ प्रवचनको बिचमै रोकेर टक्क अडिनुभयो। एकैछिन विचार मग्न हुनुभयो र श्रोताहरूको समुद्रमा चारैतर्फ आँखा दौडाउनु भयो। उहाँले आफ्नो भनाइको असर कस्तो पर्यो जाँच्न खोज्नु भएको हो कि श्रोताहरूको उत्सुकताको लक्ष्यभेद गर्न खोज्नु भएको हो, त्यो त कसैले बुझ्न सकेन। तर तत्कालै उहाँ केही पाए जस्तो गरेर किञ्चित मुस्कुराउनु भयो र भन्नुभयो, तपाईहरूलाई मेरो प्रवचन कस्तो लाग्यो? त्यो अर्कै कुरा हो, तर भाइ गङ्गालाललाई चाहिँ चित्त बुझेनछ। हुन त आज भाइ गङ्गालालको पालो होइन, पालो मेरै हो। उहाँको पालो पर्सि मात्र हो। तैपनि तपाईहरू के भन्नुहुन्छ? भाइ गङ्गालालकै मुखबाट केही सुन्नुहुन्छ कि? उहाँले आफ्नो वाक्य पुरा पनि गर्नुभएको थिएन। श्रोताहरूको तालीको गडगडाटको मुस्लोले आकाश छोयो। गङ्गालाललाई आसन ग्रहण गर्ने आग्रह गर्दै शुक्रराजजी कथावाचनको उच्च स्थानबाट हट्नुभयो। तिनताका मञ्च र डायसको व्यवस्था थिएन। अझ गीता प्रवचनमा यस्तो व्यवस्था हुने कुरै भएन। त्यसैले कथावाचनका निम्ति अग्लो आसन निर्माण गर्ने चलन थियो। शुक्रराजजीले गङ्गालालका निमित्त त्यही आसन छोडिदिनु भएको। तालीको उत्तेजित गडगडाहट बीच अत्यन्त सुन्दर र सुकुमार तरुण दृष्टि पलटमा आए। रेमलेस चस्मा, घुरघुरे केस, दुध चुहिएला जस्तो अनुहारमा भर्खरै उम्रेका जुङ्गा, अग्लो काया, संक्षेपमा भव्य व्यक्तित्व थियो त्यस तरुणको। ती तरुण अरू कोही होइनन्, गङ्गालाल थिए। उनलाई यसरी देख्दा कयौं श्रोताहरूलाई कुनै दन्त्य कथाको बालककालमै निष्कासित तर ठुलो भएपछि आफ्नो सेनासहित पितृभूमिमा चढाइ गर्न हिँड्न लागेको राजकुमारको याद आएको भए पनि अतिशयोक्तपूर्ण थिएन। उनले त्यहाँ जे भने त्यो मैले अघि माथि नै भनिसकेको छु। उनले 100 वर्षदेखि राणाहरूले हामीलाई यत्रो अन्याय, अत्याचार र शोषण गरिरहेका छन्। त्यति नै के भनेका थिए? चन्द्रशमशेरका दवलले हमला बोले। तर जनताको सहानुभूति प्रवचनकर्ताहरूको प्रति थियो। तसर्थ जनताले प्रहरीलाई अल्मल्याउन थाले। अर्कोतिर प्रवचन आयोजक प्रबन्ध पनि यस प्रकार गरिएको थियो कि स्वयंसेवकहरू 3 मुख्य घेरा बनाएर बसेका थिए, ताकि प्रत्येक घेरा नाग्न प्रहरीलाई समय लागोस्। नभन्दै भयो पनि त्यस्तै। प्रहरीले पहिलो घेरा त तोड्यो, तर दोस्रो घेरामा गएर फेरि अल्मल्यो।
उता मञ्च वरपरका मानिसहरूले गङ्गालाल र शुक्रराज शास्त्रीलाई घचेडेर अर्कोतिर भगाउन थाले। भिडले घचेडेर लैजान लाग्दा गङ्गालालले पनि कुनै प्रतिरोध गरेन। सायद त्यो उनको इच्छा अनुकूल नै थियो, तर शुक्रराजले चाहिँ कडा प्रतिरोध गरे। म किन जाने? म त्यहीँ बस्छु। मैले के बिराएको छु र? गीता प्रवचन गर्नु अपराध हो र? तर जनताले त्यस्तो कुनै कुरा सुनेन। एक जमातले उहाँलाई उहाँको सिगल स्थित घरसम्म पुर्याए। त्यसपछि अर्को जमातले गङ्गालाललाई जबहालसम्म पुर्यायो र भाग्न लाग्यो। त्यस प्रकार जनताको प्रयासले एकातिर प्रहरीलाई अघि बढ्न दिएन भने अर्कोतिर भक्तहरूलाई भगाए। जनताको त्यस्तो अद्भुत सहयोग बरु पछि पछि कम हुँदै गएको मैले अनुभव गरेको छु। भोलिपल्ट शुक्रराज शास्त्रीलाई आफ्नै घरबाट प्रहरीले गिरफ्तार गर्यो। गङ्गालाल चाहिँ भूमिगत भए। संक्षेपमा घटना यस्तै नै थियो, तर त्यो शान्त समुद्रमा खसेको पहिलो ढुङ्गा हुनाले तरङ्गका अनेक लहर चल्नु स्वाभाविक नै थियो। महिनौँ महिना गङ्गालाल शुक्रराज शास्त्री सहरभरि घर घरको चर्चाका विषय बने। टक अफ द टाउन बनिरहे। यो चर्चा नेपाल खाल्डो नागेर पहाड, मधेस र अन्ततः कलकत्ता पनि आइपुगेको थियो। त्यो प्रशंस कलकत्तामा पनि त्यस्तै चर्चा चलिरह्यो। मलाई एसियाको असह्य ज्वालामा दन्काउने मुख्य कारण त्यही थियो। आफू ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भने चाहिँ कहाँ म आइएससी पास गरेर विदेशमा पढ्न जाने सपना देख्ने मानिस, कहाँ त्यो गङ्गालाल शुक्रराजको लोकप्रियताको पीडा। मलाई सकारात्मक भन्दा नकारात्मक प्रवृत्तिले आक्रान्त पार्न थाल्यो। मैले लामो सोच विचार नगरी निर्णय गरेँ नेपाल फर्किने। यदि उनीहरूले नाम नकमाएको कुरालाई मैले गम्भीरताका साथ नलिएको भए सम्भवतः मेरो जीवन लक्ष्य र ढङ्ग अर्कै हुने थियो होला, तर नियतिलाई अर्कै मन्जुर थियो। एक नितान्त नकारात्मक प्रवृत्तिले कालान्तरमा मेरो जीवनको मोड नै बदलिदियो। म क्रमशः त्यस्तै दिशामा बढ्न थालेँ। जति अघि बढ्यो लक्ष्य अझै टाढा लाग्ने, कङ्कटाकीर्ण बाटो छिचोल्न कहिल्यै नसकिने। कलेजमा परीक्षा सकिएको बिदा थियो। मैले नेपाल फर्कने निर्णय गरिसकेको थिएँ। त्यसैले म नेपाल फर्किएँ।